अहिले चाहिँ फेरि यो 2019 को नरेशन हो भूमिपुत्र भनेर राजु विष्टलाई ल्यायो यति चाहिँ म भन्छु हैन राजु विष्ट अब यंग मान्छे हैन डायनामिक मान्छे हो उहाँले पनि एउटा म गर्न सक्छु भन्ने एउटा आश्वासन किनभने मोदीले नै भनिसक्यो गोरखाको सपना मेरा सपना अमित शाहले बोलेछ केही गर्छला भने त्यो आश्वासन राजु विष्टले पनि अब सबले दियो भोट जितायो पनि त्यसपछि चाहिँ अब राजु विष्ट यति पनि म भन्छु राजु विष्ट चाहिँ अप्रोचेबल हो है कमन मान्छेले पनि अप्रोच गर्न सक्छ वेयर एज हर्ष सिरिङला ज्यूको पनि नाम चाहिँ उहाँहरु ब्युरोक्रेट हो उहाँहरुलाई नेशनल बेनिफिट दिन सक्छ उहाँहरुले तर रिजनल बेनिफिट कति दिन सक्छ म जान्दिन किनभने मैले हेर्दाखेरि मेरो स्टडी गर्दाखेरि चाहिँ भाजपा र टीएमसी र यहाँ लोकलको अहिले प्रजातान्त्रिक मोर्चाको पूरा सिंकिङ चलछ हेर्नुस् सिंकिङ चलछ गोर्खाल्यान्डको मुद्दा भाजपाको टाउको दुखायो हैन गोरखाको गोरखाले गोरखाले भनेको कारणले गर्दा यो भाजपाको टाउको दुखायो उनीहरुले छट्टै छुटेर राज्य दिन दिदैन चाहदैन चाहे भने त किन सक्दैन र यहाँको हाम्रो नेतृत्व क्षमतावान होस् नहोस् यत्रो देश चलाउनेले यहाँ एउटा सानो राज्य चलाउन नसक्ने होइन उहाँहरुको देखरेखमा चलथ्यो सिथ्यो हाम्रोले होइन त्यो भएको कारणले गर्दा हर्ष सिरिङला ज्यूको चाहिँ सिंकिङ अनि थापाको पार्टीसित पनि राम्रो छ हेर्नुस् व्हिच इज नॉट गुड एन्ड बेनिफिशियल फर आवर कमन पीपल जसले चाहिँ पहाडको हितको लागि काम गर्छ तर हर्ष सिरिङला ज्यूहरु ब्युरोक्रेट उहाँहरुको पहुँच राम्रो देशमा मन्त्री देशको क्याबिनेटलाई उहाँहरुले राम्रो सल्लाह दिन्छ उहाँहरु माथिल्लो स्तरको लागि नै तयारी हो हेर्नुस् हैन अन्त राजु विष्ट चाहिँ के भयो उहाँ चाहिँ अप्रोचेबल व्यक्ति हो है तर अब राजु विष्टले चाहिँ ननसेन्स बोलिदियो बेसी बोलेर उहाँले चाहिँ बिगार्नु भयो अहिले पनि अब पर्सिको दिन 9 तारिक प्राइम मिनिस्टर मोदी कवाखालीमा आउनुहुन्छ र गोरखाको लागि ठुलो घोषणा गर्छ भन्छ हामीलाई घोषणा भनेको स्किम हो हाम्रो यदि बेनिफिट स्किमले हुन्छ भने यत्रो स्किममै स्किम चलाउनु हामीलाई त कन्स्टिट्युसनी राइटमा मागेको त घोषणा माग्यो भने के घोषणा गर्छ लु भन्नुहोस् त जति गरिसक्नुपर्ने अस्ति पार्लियामेन्टमै गर्नुपर्ने होइन घोषणा चाहिँ के गर्ने हामीलाई सबै बेकारीहरूलाई 15 लाख दिने घोषणा पो गर्छ कि होइन तर घोषणा भनेको त्यो हो नि त तर हामीलाई त लिगली चाहिएको नि त कन्स्टिट्युसनली यस्तो कुरोमा राजु विष्ट बोलेर प्लस अनित थापासित सिंह जुजाएर ममता ब्यानर्जीलाई गाली गरेर उहाँले कति दिन आफ्नो राजनैतिक दोकान चलाउनुहुन्छ होइन मेरो चाहिँ यो पालिको एमपीमा चाहिँ मिली भगत मैले भने त हर्ष सिंहलाई ज्यू G20 मिट भयो सब अनित थापाहरू सबैजना मिल्यो उहाँको एउटा अन्त 300-400 जनालाई कर्पोरेट सेक्टरमा जब दियो हामीलाई 300-400 कर्पोरेट सेक्टरको जब त हाम्रो नानीहरू दिल्ली मुम्बईमा गएर पनि पाउँछ कुनै नेताले हामीलाई दिनु पर्दैन नि त उनीहरूको क्यालिबर हुन्छ यहाँनिर प्लेसमेन्ट गराइदियो त्यसमा पनि क्रेडिट लिनु प्राइभेट जबको लागि क्रेडिट कि हाम्रो नानीहरू चाहिँ जवानभरि प्राइभेट जबको प्राइभेट जबमा आफ्नो जवानी फ्याँक्छ बुढेसकालमा 2-3 लाख पैसा बोकेर फेरि यहाँ झोले हुनु नै हो होइन उहाँले यत्रो भिजन गरे भए हि वुडन्ट ह्याभ प्रमोटेड प्राइभेट सेक्टर जब होइन चाहे गभर्मेन्ट जब यहाँनिर यत्रो गभर्मेन्ट जब म्युनिसिपालिटीमा यहीँको मिन कति खाली छ दार्जिलिङ म्युनिसिपालिटी कति खाली छ स्कुल खाली छ होइन त्यस्तो जब क्रिएट गरे भए आई वुड ह्याभ रियली स्यालुटेड हिम है म मुखैमा भनिदिन्छु होइन एजुकेसन सिस्टम ठिक पार्ने एजुकेसन अमको अन्त त भनेको अब कस्तो अन्त हामीलाई चाहिँ यस्तो बनायो नि अब अलिअलि त्यो आशय बनायो पारम्परिक राजनीतिकै एउटा चरित्र हो त्यो त खल्ल अब एकदम सस्तो चिप र हामीलाई चाहिँ बेगर बनायो ओइ तिमीहरूको त अलिक मलाई त कलकत्ता दिल्लीतिर जाँदा पनि तिमीहरूको त अलिकति पैसा दियो भने त बिक्री भइहाल्छ हाँस्छ हामीलाई अब होइन अन्त यो कुरो अन्त आउँदो इलेक्सनमा चाहिँ अब जनताहरू कसलाई भोट दिनु कसलाई भोट दिनु भूमिपुत्र भूमिपुत्री अब फलाना क्यान्डिडेट म त त्यस्तै भोट दिन्छु भने यो कुरो पनि हाम्रो युथ र हाम्रो जनताले के बुझ्नुपर्छ भन्दा यहाँको राजनैतिक माहौल ठिक हुनुपर्छ युनिटी चाहिँ कहिले पनि हुँदैन हेर्नुहोस् होइन बेसी नेता भयो नि त बेसी बिरालो भयो भने मुसा मार्दैन भनेको जस्तै सेम भयो युनिटी चाहिँ हुँदैन तर अब योपालि चाहिँ हामीले बिजेपीलाई हराउनुपर्छ भन्ने कुराले बिजेपीलाई हराउँछु भन्दा यता ट्याक्कै यता टिएमसीले जित्यो भने आजको दिनमा जुन चाहिँ 5 डेसिमल पट्टा छ त्यो त घर घरमै लट्ठी लाएर टिप्नु लाउँछ हेर्नुहोस् अन्त यो अब अहिले टिएमसी होइन मुद्दा सधैँको लागि जान्छ र अझ हामीलाई साबुटाज गरेर यो चाहिँ अब जागरुक जनताहरू युथहरूले बुझ्नुपर्छ आफ्नो अहिले आफ्नो स्वार्थको लागि भनौँ आफ्नो जरुरतको लागि कुनै पनि पोलिटिकल पार्टी उहाँहरू अट्याच हुनै सक्छ सपोर्ट गर्नै सक्छ किनभने सबलाई एउटा लाइभलीहुड चलाउनै छ होइन तर राजनीति लाइभलीहुड चलाउनु होइन म चाहिँ भन्छु आफ्नो स्किल डेभलप गर्नुहोस् कुनै नेतामाथि चाहिँ भर नपरोस् र नेताले दिँदा थाप्ने होइन तर नेतालाई चाहिँ सिधा सिधा खडा खडा प्रश्न गर्न सक्ने युथ हुनुपर्ने हो नि त त्यो र आउँदो चुनावमा चाहिँ हामीले ढुङ्गालाई नै
एमपी बनाएम फरक पर्दैन हेर्नुस् हैन लु यो पाली अमित शाह नै हाम्रो एमपी भयो केही फरक पर्दैन किन एउटा एमपी ले यत्रो जिम्मेवारी थाम्नै सक्दैन एमपी लाई जिम्मेवारी थाम्नु सक्नु हाम्रो कुरा मान्नु त हामी हो नि त राजु बिष्ट बिचारा शून्य आवरमा भए पनि बोलिदियो कोले नसुने त पनि बोलेको जस्तो भयो जति गर्यो गर्यो हैन तर त्यो बोलेर मात्रै भएन नि त तँ बोलेको जस्तो गर् तँ कुटेको जस्तो गर् म रुको जस्तो गर्ने त हो हैन हामी खुसी भयो अब अझै त्यसरी नै फ्याँक्नु भएन तर पाँचै वर्षभित्र छुटे राज्य हो नि पहिला त हाम्रो ग्रास रुटको ट्रेनिङ होमवर्क चाहियो नि त त्यो ग्रास रुटमै छैन भने हुँदैन अन्त भूमिपुत्र भूमिपुत्री भन्छ भोलिको दिनमा यहाँको कुनै त मन परेको क्यान्डिडेटलाई पनि जिताएर पठाउँछ अरे पार्लिमेन्टमा त त्यसै त दिँदैन नि त यहाँको पनि त हेर्छ नि त क्वालि क्यालिबर हेर्छ होइन बोलेर यसले त गऱ्यो भने फेरि भोलिको दिनमा त्यो व्यक्तिलाई पनि उहाँ हामीले एउटा आकाङ्क्षा बोकेर पठाएको व्यक्तिले पनि त्यो जिम्मेवारी लिनु सक्दैन हेर्नुहोस् एक्लैले सक्दैन नि त भोलि उसलाई पनि गाली गर्नु थाल्छ यसलाई पठायो यसले केही काम गरेन भनेर यो पनि छ नि त यो चाहिँ हामीले बुझ्नु पऱ्यो र यसमा एमपीलाई दोष दाएर पनि फाइदा छैन बिजेपीलाई गाली गरौँ किनभने बिजेपी र टिएमसी त पुरा सिङ्किङ छ हेर्नुहोस् नत्रदेखि हामीलाई एउटा न एउटा व्यवस्था त दिने हो नि त होइन अस्ति लास्टमा यतिसम्म पनि म पनि होपफुल पनि थिएँ एक दुईवटा जातलाई त एसटी बनाउँछ भन्ने ए गर्ने रहेछ नि खोइ त त्यत्तिकै गयो अब लाज सरम बिना फेरि बिजेपीले क्यान्डिडेट दिन्छ अब नेसनल इन्ट्रेस्ट हेर्नु भने ठिकै छ होइन अहिले अब अरू कुनै पनि भारतको अन्य दलहरूमा त्यस्तो खालके रिप्रेजेन्टेटिभ छँदै छैन कङ्ग्रेस हेरे पनि जिरो भइरहेको छ अरू आपहरूको त कुरोमा आएन यसमा होइन भनेपछि नेसनल इन्ट्रेस्ट हेर्दाखेरि बिजेपी नराम्रो होइन तर मेरो चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा एमपीले गएर गोर्खाल्यान्ड ल्याउँछ भन्ने चाहिँ नरेसन चाहिँ एकदमै राख्नु भएन त्यो एउटा एमपीले गर्नु मेरो चाहिँ के छ भन्दा अब यदि बिजेपीको सपोर्टमा महेन्द्र पिलामा सर आउनुहुन्छ भने पनि हाम्रोबाट आपत्ति चाहिँ छैन जनतालाई मै भन्छु एउटा एमपीलाई एउटा योग्य व्यक्तिलाई पठाउँ होइन पठाउँ उहाँले काम गर्छ भन्ने होइन उहाँलाई काम गराउनु त हाम्रै काम हो नि त तर अब गठबन्धनमा दिल्लीमा खिर पाक्दैछ भनेर त कति भन्यो अब त्यत्रो ढाँट त ढाँट्दै हेर्नुहोस् न अब नेताहरूले यो हाम्रो उठपटक एन्टिकहरू गर्छ होइन कोही बेला नाचिरहेको भिडियो हाल्छ कोही बेला बाइक चलाएको भिडियो कोही बेला मौरी खाएको भिडियो किन हाल्छ हाम्रो इन्टरटेनमेन्ट गर्नु ताकि हामी चाहिँ उहाँमाथि चाहिँ फोकस गरिरहौँ त्यो बिच्छाको ननसेन्स टपिकमा चाहिँ डिस्कसन गरिरहौँ तर अर्को मेन कुराबाट चाहिँ गरौँ भनेर गरेको हो नि त यो चाहिँ बुझ्नुपर्छ अब सबै कुरो जसले गर्दा पनि हामीले कमेन्ट गर्नैपर्छ भन्ने छैन रियाक्ट गर्नैपर्छ भन्ने छैन तर अब जागरुक चाहिँ हुनु पऱ्यो अब यो कुरा गर्दै गयो भने त दुई घन्टा तिन घन्टा हुने रहेछ टाइम निकै पनि भयो ठीक छ फेरि अर्को पाली पनि कुराकानी गरौँ है त हुन्छ ल अहिले भाइ भाइ